डियर कल्याण, आकाशमा जुन छर्दै हिँड्ने चन्द्रमा हेरेर धरतीमा रात कटाउने एउटा बिरही जस्तो, प्रतीक्षाका थुप्रै दिनहरू कटाएर पनि फेरि प्रतीक्षाको धुनी जगाउने एउटा बटुवा जस्तो, कता हराए जस्तो, कता भेटिए जस्तो, जिन्दगीका थुप्रै थुप्रै लयबद्ध श्रृङ्खलाहरूलाई आपसमा मिचेर जिन्दगीलाई तीतो धुनमा परिणत गर्दै बजाउने एउटा बाँसुरी वादक हुँ म। र जीवनका थुप्रै थुप्रै परिणतिहरूलाई भोग्दै भोग्दै जाने एउटा साँच्ची यायावरको कथा जस्तो मेरो जीवनको कथा आज तपाईलाई लेखिरहेको छु। डियर कल्याण, मेरो नाम भूपेश नाथ योगी हो। मेरो जन्म विक्रम सम्वत 2048 साल भदौ 19 गते शनिबारको दिन रुकुम जिल्लाको सदरमुकाम खलङ्गाको श्री गाउँमा भएको हो। मेरो बुबाको नाम तुल बहादुर नाथ योगी हो र वास्तवमा मेरो बुबाको घर रुकुमको स्यालापाखा गाविस सुनखानीमा थियो। 12 वर्षसम्म पनि सन्तान नभएपछि गाउँलेहरूले हेप्न थालेपछि र आफ्नै दिगदारीका कारण बुबाले गाउँ छोडेर रुकुमको सदरमुकाम खलङ्गाको श्री गाउँमा आएर होटल खोल्नु भएको थियो। होटलको नाम थियो सुनखानी होटल। काठमाडौँबाट आउने हाकिमहरू र त्यतै खलङ्गा वरपरका सरकारी हाकिमहरू, ठुला बडाहरू मेरो होटलमा खाना खान आउँथे। बुबाले फोटोहरू देखाउनुहुन्थ्यो मलाई र बुबाको होटलको खाना मन पराउँथे। तर 12 वर्षपछि म जन्मिए लगत्तै बुबाले गाउँ फर्कने निर्णय गर्नुभयो। गाउँ फर्कदा आफ्ना जग्गाहरू बाँझा थिए। बुबाले त्यसमा फेरि मेहनत गर्नुभयो, पसिना बगाउनुभयो र अनाज उत्पादन गरेर आफ्नो जीवन अगाडि बढाउँदै जानुभयो। त्यही बाँझो जग्गामा अनाज उमारेर बुबाले हाम्रो जिन्दगीको रक्षा गर्नुभयो, हामीलाई बचाउनु भयो। त्यही खुवाएर हामी ठुला हुँदै गयौँ। त्यसपछि भाइ जन्मियो, तर भाइको लेफ्ट खुट्टा चल्दैन थियो। बुबाले धेरै दुःख पाउनुभयो त्यति बेला। पछि काठमाडौँ लगेर अपरेसन गरेपछि खुट्टा चल्न थालेको थियो। त्यसपछि अर्को बहिनी जन्मी र 7 दिनमा मरी त्यो बहिनी। अनि फेरि बुबाका 2वटा छोरीहरू भए। यसरी मेरो पारिवारिक परिचय सुरु हुन्छ। डियर कल्याण, मैले गाउँमा छँदा सानोमा श्री माध्यमिक विद्यालय लाम्पाकोटमा पढेँ, तर त्यो स्कुल 5 कक्षासम्म मात्र थियो। त्यसपछि म रुकुमको सगरमुकाम खलङ्गा आएर श्री यमुनानन्द माविमा पढ्न थालेँ। विक्रम सम्वत 2058 सालमा माओवादी द्वन्द्व बढ्दै गएपछि त्यहाँ पनि राम्रोसँग पढाइ नभएपछि म गाउँ फर्केँ र त्यहाँबाट 3 घण्टा हिँडेर सिस्ने गाउँपालिका अवस्थित श्री जनता माविमा पढ्न थालेँ। तर त्यसपछि समय बित्दै जाँदा गाउँको स्कुल कक्षा 8सम्म पुग्यो, अर्थात् 8सम्म पढ्न सक्ने भएपछि म फेरि गाउँ आएँ। त्यो बीचमा मेरो पढाइ धेरै तलमाथि भयो। मैले उमेरभन्दा पछाडि पढ्न थालेँ। त्यति बेलाको कुरा हो। मेरो गाउँमा एकजना केटी थिए, उसको नाम दिपा घरती हो। उसको घर पनि लाम्पाकोट थियो। दाउरा जाँदा, घाँस काट्न जाँदा हामी सँगै जान्थ्यौँ गाउँमा। मेरी बहिनीलाई उसले साथी बनाएकी थिए। म सानोमा असाध्यै राम्रो बाँसुरी बजाउँथेँ। डियर कल्याण, र एक दिन दिपाले भनी, बाँसुरी लिएर आउन। म बाँसुरी लिएर गएँ। जङ्गलमा म बाँसुरीका धुनहरू बजाउँथेँ। बहिनीले, दिपाले मेरा घाँसहरूका भारीहरू तयार गरिदिन्थे। यसरी म त्यहाँ तिनीहरूको बीचमा प्रिय हुँदै गएँ। दिपा र म असाध्यै मिल्थ्यौँ र बिस्तारै बिस्तारै देशमा शान्ति छाएपछि म पढ्न भनेर रुकुमको सदरमुकाम खलङ्गा आएँ र त्यहाँ मैले श्री त्रिभुवन जनता माविमा पढ्न थालेँ। म पढाइमा राम्रो थिएँ। त्यसको अलावा
कराटेको विद्यार्थी भएको कारणले मलाई सितेरियो कराटे खेल्न असाध्यै रहर लाग्थ्यो र गाउँमा चल्ने त्यस्ता किसिमका क्रियाकलापमा म संलग्न भइहाल्थेँ। मलाई गीत सङ्गीत पनि असाध्यै मन पर्थ्यो। हिरो बन्ने चाहना थियो, मोडल बन्ने चाहना थियो, थुप्रै थुप्रै चाहना थिए। त्यसमा दिपाले हौसला दिन्थे। गोरी, ठिक्क पढेको हाइट, मिलेको अनुहार, लामो कपाल, दिपा मेरो लागि राम्री थिए र गाउँमा पनि उसलाई सबैले राम्री भन्थे। त्यसपछि विक्रम सम्वत 2066 सालमा 18 वर्षको उमेरमा मैले एसएलसी दिएँ। त्यही साल दिपाले पनि 8 कक्षा पास गरी। 8 कक्षापछि गाउँमा पढ्ने स्कुलहरू थिएनन्। ऊ पनि खलङ्गा आई। एसएलसी सकेपछि कराटे सिकिरहेको थिएँ मैले। तर बुबाले धेरै दुःख गरेकोले मैले भाइ बहिनीलाई सहयोग गर्नुपर्ने थियो। विदेश पनि जान नसक्ने, किनकि मलाई पढ्नु पर्ने थियो र त्यति बेला भारतको केरला जाने लहर लागेको थियो त्यहाँ खलङ्गामा। र म पनि त्यही वरपरका साथीहरूसँग मिलेर म जान थालेँ। जाने दिन दिपालाई भेटेँ। म आउँछु, म राम्रोसँग सकुशल आउँछु, तिमीलाई धेरै माया गर्छु भनेर म त्यहाँबाट छुट्टिएँ। छुट्टिने दिन ऊ रोएकी थिए। अझै पनि याद आउँछ डियर कल्याण। त्यो पुरानो स्मृति अझै पनि जझल्कोमा खेलिरहन्छ र जझल्को भित्र हराइरहने तिनै यादहरूलाई छातीमा बोकेर म रुकुमको खलङ्गाबाट निस्किए। कतै दूर यात्रामा सपनाहरू सँगालेर, मिठा मिठा रहरहरू सँगालेर म निस्किए। कतै टाढाको यात्रामा, बस टाढाको। डियर कल्याण, मन चोरेर फेरिनेहरू, तन बदलेर आफैबाट सेरिनेहरू जीवनमा थकित थकित हुँदा रहेछन् र तिनै थकित भएका आकाङ्क्षाहरूलाई पनि गतिशीलता दिने रहरमा मान्छे जिन्दगीमा भौतारिदो रहेछ। कहिलेकाहीँ सम्झनामा आउने तिनै मनहरू चोरेर हिँडेका पलहरू, तिनै तन बदलेर आफैले आफैबाट सेरिने चेष्टामा बिताएका दिनहरू कति घातक हुन्छन्। म कसरी व्यक्त गरौँ डियर कल्याण मेरो कथा। यसरी दिपासँग विदा भएर दाङको तुलसीपुरबाट कृष्णनगर हुँदै म साथीहरूसँग केरला पुगेँ। केरलाको भालमपुर स्थित त्रिशूल भन्ने ठाउँमा 5 स्टार रेस्टुरेन्ट थियो। त्यहाँ मैले काम सुरु गरेँ। त्यति बेला सितेरियो करातेको ब्राउन बेल्टमा पुगिसकेको थिएँ म। एक दिन त्यो कुरा साहुले थाहा पाएपछि मलाई साहुले ब्रुस ली भन्न थाल्यो र सबैले मलाई इज्जत र सम्मान गर्न थाले। दिपा आफ्नो दिदीको घरमा बसेर पढ्दै थिए। रुकुमको सदरमुकाममा मेरो कुरा भइरहन्थ्यो। हामी दुवै खुसी थियौँ। मैले कमाएको पैसा बिस्तारै बिस्तारै घरमा पठाउँदै गएँ र बुबालाई भने, बुबा त्यो खरको छानो भएको घरलाई हटाउनुहोस्, अब टिनको छानो लगाउनुपर्छ। कति दुःख गर्ने, कति छानोमा चढेर बारिरहने, दुःख हुन्छ अब बुढो हुनुभयो तपाईँ भनेर मैले पैसा पठाइदिएँ। बुबाले घरको टिनको छाना फेर्नुभयो। गाउँभरि हल्ला भयो, मेरो बारेमा चर्चा भयो। सबैले छोराले राम्रो गरेछ भनेर बुबालाई सन्तोक लगाए। समय बित्दै गयो। विक्रम सम्वत 2068 सालमा म फेरि गाउँ आएँ। दसैँ तिहार मनाए। दिपा पनि थिए। एउटै गाउँकी केटी, भेट्नु कुरा गर्न सहज थियो। त्यति बेला मैले खलङ्गाको भिरभारी बहुमुखी क्याम्पसबाट 11 को परीक्षा दिएँ र विक्रम सम्वत 2069 सालको मङ्सिरमा म फेरि केरला गएँ। त्यहाँ केरलामा मैले सितेरियो कराते खेलाउन सुरु गरेँ। मलाई फिल्म र गीतहरू असाध्यै मन पर्थ्यो। हिरो बन्ने चाहना पनि थियो।
सपना पनि थियो, मोडेल बन्छु भनेर पनि हिँड्थे। त्यति राम्रो जिउडाल छ, ट्राई गर भन्थे मान्छेहरू। त्यहाँ करिब 1 वर्षसम्म काम गरेँ म र त्यहाँबाट म काठमाडौँ आएँ र त्रिपुरेश्वरको रङशालाबाट गुरु गोपाल पुन मगरबाट ब्ल्याक बेल्ट लिएँ मैले र ब्ल्याक बेल्ट लिएपछि म फेरि गाउँ गएँ। त्यो बीचमा दिपासँग मेरो प्रेम गाढा भइसकेको थियो। कुरा 70 सालको हो डियर कल्याण। कसरी सुरु गरौँ म मेरो कथा? एक दिन दिपाले भनी बिहे गरौँ, नत्र मलाई अरू ठाउँमा दिँदैछन् भनी। मैले सम्झाएँ, म विदेश जान चाहन्छु, केही गर्न चाहन्छु, पढ्नु पनि छ मलाई, +2 सकाउनु पर्नेछ। मैले यही भने। तर मेरो समस्याभन्दा ठुलो उसले आफ्नो प्रेम देखाई। त्यसपछि मेरो जुन चाहना थियो डियर कल्याण, जुन रहर थियो, त्यो रहर कता कता अब पुग्दैन कि जस्तो लाग्यो। त्यति बेला म वास्तवमा काठमाडौँ आएर काठमाडौँमै पासपोर्ट बनाउने योजनामा थिएँ र त्यो दिन म काठमाडौँ जानको लागि घरबाट हिँडेँ। तर दिपा पनि त्यही दिन खलङ्गाको दिदीको घरमा आउन तयार थिए। उसको +2 को पढाइ सुरु हुँदै थियो त्यति बेला। हामी गाउँबाट 4 घण्टा लगाएर खलङ्गा आउँथ्यौँ। 4 घण्टा लाग्थ्यो। बाटोमा जङ्गल हुन्थ्यो, खोला हुन्थ्यो डियर कल्याण। सब चिज तरेर, सब चिज पार गरेर हामी रुकुमको सदरमुकाम आउँथ्यौँ र त्यही दिनको बेलुकाको नाइट बस थियो र नाइट बसको टिकट थियो मसँग। मैले बाटोभरि दिपालाई सम्झाएँ, तर दिपा प्रेममा थिए। हाम्रो उमेर पनि त्यति परिपक्व थिएन। म जति परिपक्व हुनुपर्थ्यो त्यति भइसकेको महसुस हुन्थ्यो, किनकि बुबाको दुःखले मलाई त्यस्तो बनाएको थियो। तर दिपामा त्यो थिएन। त्यसैले ऊ मलाई गहिरिएर माया गर्थे। ऊ दायाँ बायाँ सोच्दैनथी। एकोरो माया थियो, पवित्र माया थियो। मायामा कतै खोट थिएन। त्यसैले हामी गाउँबाट सँगसँगै हिँड्यौँ। संयोग जुर्यो भनौँ, अथवा म आउने दिन सँगसँगै जाउँ भनी उसले। हामी बाटोभरि खोलामा खेल्दै, जङ्गलमा रमाउँदै हामी खलङ्गा आउँदा दिनभरि जस्तो लाग्यो। बाटोमा गाउँ फर्कने मान्छेहरू भेटिन्थे। तिनीहरूले हामीलाई देख्दा शङ्का गर्थे र गाउँमा के खबर पठाए मलाई थाहा भएन। तर हामी सँगसँगै हिँडेको कुरा गाउँमा थाहा भइसकेछ। बेलुका खलङ्गा आइपुग्दा त्यहाँबाट एउटा बस काठमाडौँको लागि लाग्थ्यो डियर कल्याण। मैले त्यहाँ एउटा टिकट बुक गराएको थिएँ र त्यही बेलुकाको नाइट बसबाट म काठमाडौँ जानुपर्ने थियो। अब संयोग कस्तो पर्यो भने दिपाले पनि म पनि जान्छु, मलाई बिहे गरेर लग, नत्र मलाई घरमा अर्को केटा खोज्दैछन्, तिमी गयौ भने मलाई अर्कोले लैजान्छ, म अर्कोसँग जान चाहँदैन भनेर रोई। त्यसपछि मैले दिपालाई आफ्नो सिटमा राखेँ काठमाडौँ जानको लागि र म उभिएँ, किनकि बस एउटा मात्र चल्ने हुनाले बस भरिन्थ्यो। सिट भरिएर पनि मान्छेहरू उभिएका हुन्थे र ससाना बाँसका मुढाहरूमा बस्थे। त्यसरी काठमाडौँसम्म चल्थ्यो बस। काठमाडौँको यात्रामा हामी सँगसँगै निस्कियौँ। बाटोभरि दिपाले भमिट गरी। मैले सबै सम्हाल्दै लगेँ उसलाई र अर्को दिन करिब 11 बजे हामी काठमाडौँ पुग्यौँ। काठमाडौँमा सामाखुसी अर्थात् महाराजगञ्ज पुलिस तालिम केन्द्रको पछाडिको भाग सामाखुसीमा आमाको बहिनीको कोठा थियो र मेरो सानी आमाको श्रीमान त्यही तालिम केन्द्रमा प्रहरीको जागिरमा कार्यरत हुनुहुन्थ्यो। हामी सरासर त्यहीँ गयौँ। हामीलाई स्वागत गर्नुभयो। गाउँमा हल्ला पुगिसकेछ दुवैजना हिँडे भनेर, किनकि बाटोमा एकजना मान्छेलाई
मैले दिपालाई लिएर जाँदैछु भनेर मैले जिस्किएर गरेको कुरा साँचो भएछ डियर कल्याण। त्यसपछि हामी काठमाडौँ घुम्यौँ। यति रमाइलो भयो। आफूले मन पराएको प्रेमिकासँग घुम्न पाउँदा को खुसी हुँदैन डियर कल्याण। दिपा पनि खुसी थिए र विक्रमसम्म 2070 सालको मङ्सिर 14 गते उहेश्वरी मन्दिरमा सामान्य किसिमले मैले उसको सिउँदोमा सिन्दुर राखिदिए। 15 दिन सानी आमाको घरमा बसेँ, अर्थात् सानी आमाको डेढामा बस्यौँ र 15 दिनपछि उसको र मेरो घरबाट फोन आयो र हामी काठमाडौँबाट खलङ्गा जाने बसमा चढ्यौँ र फेरि खलङ्गा पुग्यौँ। अर्को दिन 12 बजे खलङ्गामा बसेर खाना खायौँ हामीले र त्यहाँबाट फेरि हामीलाई गाउँ पुग्नु थियो। गाउँ पुग्यौँ। गाउँमा भोज भयो, विवाह भयो। त्यसपछि दिपाले पढाइ सुरु गर्न खलङ्गा दिदीको घरमा आउने भई आए र त्यसपछि म फेरि काम गर्न केरला जाने भए। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु। यो साँचो कथा तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, मनका तिर्सनाहरू फेरेर, मनका दुःखहरू साटेर, आफ्नै पिरतीको तगारो लगाउनेहरू किन यति विघ्न प्रिय हुन्छन् थाहै हुँदो रहेनछ। थाहै हुन नसकिने जिन्दगीका थुप्रै थुप्रै सम्झनाहरू, थुप्रै थुप्रै यादहरू र पिरतीका थुप्रै थुप्रै यात्राहरू जति मिठा हुन्छन् यथार्थमा कसरी बदलिन्छन्, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी दिपालाई रुकुमको सदरमुकाम दिदीको घरमा छोडेर म केरलाको लागि हिँडेको थिएँ। त्यही बाटो रुकुमबाट दाङको तुलसीपुर आइपुग्यौँ म र मेरो साथीहरू। त्यसपछि तुलसीपुरबाट कपिलवस्तुको कृष्णनगर जो इन्डियाको सिमाना पर्छ त्यहाँ हुँदै हामी केरला पुग्यौँ। यो पटक मैले केरलाको कालीकोट स्थित बिक्की हाउसमा काम पाएँ। साउथ इन्डियाको तेस्रो ठुलो धनी व्यक्तिको घर थियो त्यो। घरभित्रका कम्पाउन्डहरू यति ठुला ठुला थिए कि घरमै घुम्न आधा दिन लाग्थ्यो। त्यहाँ मैले सुपरभाइजरको काम पाएँ। दिपाको दिदी भिनाजुहरू पनि केरलामै हुनुहुन्थ्यो। त्यसैले दिपासँग हरेक कुराहरू आदान प्रदान भइरहन्थ्यो। म पनि आउँछु भन्थे दिदी भिनाजुलाई भेट्न र तपाईँलाई पनि भेट्न आउँछु भन्थे। अत्यन्तै रमाइलोसँग दिनहरू बितिरहेका थिए डियर कल्याण। एक दिनको कुरा हो, कम्पाउन्डभित्र फरेका नरिवल कटरहरू यति धेरै हुन्थे कि हामीले गाडीमा लगेर एउटा होलसेल पसलमा लगेर छोडिदिन्थ्यौँ, फलफुलको होलसेल पसलमा। एक दिन त्यही काम गर्नु पर्यो र म पनि जानुपर्ने भयो। ड्राइभर पनि साथमा थियो। बोलेरो गाडीमा थुप्रै कटर नरिवल लगायतका फलफुल राखेर घरको कम्पाउन्डबाट निस्कियौँ हामी। ड्राइभरले गाडी चलायो, म छेउमा बसेँ अगाडिपट्टि। त्यहाँबाट निस्किएपछि अगाडिको फराकिलो बाटोमा हामी भर्खरै गाडी स्पिडमा कुदाउँदै गफ गर्दै गइरहेका थियौँ। बाटोमा अर्को साइडबाट आएको गाडीले हान्यो। ड्राइभर त्यहीँनेर र म पनि त्यहीँनेर बेहोस भएर लड्यौँ। गाडीको अगाडिको भाग केही पनि बचेको थिएन। मेरो नाकबाट र टाउकोबाट यति धेरै ब्लड निस्किएछ डियर कल्याण। मलाई छिटोभन्दा छिटो हस्पिटल पुर्याउनु पर्ने, तर त्यहाँनेर मेरो मानिस नभएको कारणले मलाई अलिकति ढिला भयो
जति ड्राइभर समयमा हस्पिटल पुग्यो म पुगेन। पछि मेडिकल कलेज अफ कालीकोटमा मेरो उपचार भयो। त्यहाँको सबभन्दा ठुलो मेडिकल कलेज थियो। मेरो मालिकले भनेर त्यहाँ उपचार हुन थाल्यो। मेरा आफन्तहरू त्यहाँ हेरविचार गर्ने कोही नहुँदा हस्पिटलमा मेरो लागि सोचे जस्तो राम्रो व्यवहार भएन। त्यसैले उपचारमा ढिलो भयो। ढिला ब्लड पाएकोले 3 महिनासम्म हस्पिटलमा बस्नुपर्ने भएपछि मलाई दिगदारी लाग्दै गयो। डियर कल्याण, यो कुरा दिपाले थाहा पाए र दिपा गाउँको एकजना दाईसँग केरला आई। दिदी भिनाजुको घरमा गई र दिदी भिनाजुलाई त्यही दिन लिएर ऊ मलाई भेट्न आई। मलाई हस्पिटलमा देख्न साथ ऊ एक्का छोडेर रोई। असाध्यै माया गर्थी दिपाले मलाई। मैले उसलाई भने नरो, म ठिक हुन्छु भने। ऊ हरेक दिन मलाई खाना बोकेर आउँथी, खुवाउँथी। आफूले पनि त्यही खान्थी। हस्पिटलमा वरपरका मान्छेहरूले को हो भनेर सोध्थे। मैले श्रीमती भन्थे। कति राम्री, कति माया गर्ने श्रीमती पाएछौ, तिमी त भाग्यमानी रहेछौ भन्थे। एक दिन डाक्टरले दिपालाई भनेछ, यहाँभन्दा तिम्रो श्रीमानलाई काठमाडौँमा उपयुक्त हुन्छ, किनकि काठमाडौँको हावापानी मिल्दो जुल्दो हुन्छ। त्यहाँ लग्यो भने छिटो ठिक हुन सक्छ भनेर डाक्टरले सुझाव दिएछ। त्यसपछि दिपा र मैले त्यहीँबाट काठमाडौँ सानी आमा र सानो बुबालाई फोन गर्यो र हामी काठमाडौँ आउने बेला भयो। हामी काठमाडौँ आउने निश्चित गर्यौँ। आउने बेला मेरो मालिकले मलाई पैसा दियो। तलब भत्ता छुट्टै थियो। त्यसको अलावा उसले फेरि पछि 60,000 आइसी थपिदियो। तलब भत्ता गर्दा मसँग 2 लाखभन्दा बढी आइसी पैसा भयो। म त्यो लिएर दिपारामा काठमाडौँ आयो, किनकि त्यहाँ बस्दा मैले कराते सिकाइरहन्थेँ। त्यसैले मसँग त्यो एक्स्ट्रा आम्दानी पनि हुन्थ्यो। बस्न खान पैसा लाग्दैन थियो। मैले पैसा जोगाएर राखेको थिएँ र यसरी काठमाडौँ आएपछि हामी सानी आमाको घर र सानो बुबाको घर अर्थात् त्यही भाडाको घरमा बस्यौँ। उहाँहरूले भाडामा लिनुभएको घरमा बस्यौँ। त्यसपछि त्यहाँ बस्दा बस्दै हामीले आफ्नो कोठा लिएर सर्ने विचार पनि गर्यौँ, किनकि हामीलाई काठमाडौँमा आउँदा त्यति गाह्रो भएन। हामीसँग पैसा थियो। त्यति बेला रुकुमको मेरो गाउँको एकजना दाई हुनुहुन्थ्यो। उहाँको नाम दीपक शाह हो। दीपक शाह अलिकति डन टाइपको र रुकुममा सबैले मान्थे उहाँलाई। उहाँ मेन पावरमा आबद्ध हुनुहुन्थ्यो, अर्थात् मेन पावरको व्यवसायसँग उहाँ आबद्ध हुनुहुन्थ्यो। गाउँकै दाई र सहयोगी भावना थियो उहाँसँग र उहाँ र मेरो पहिल्यैदेखिको चिनजानी भएकोले कुराकानी पनि मिल्थ्यो। त्यही सानो बुवा र सानी आमाको कोठामा बस्दा उहाँले कोठा खोजिदिनु भयो। म र दिपा त्यही कोठामा सर्यौँ। कोठा मनमैजोमा थियो। त्यहाँ बस्न थालेपछि म सीता पाइलाको आयुर्वेदिक अस्पतालमा आफ्नो उपचार गर्न थालेँ। अलि राम्रो हुँदै गएपछि दिपा र मैले कम्प्युटर क्लासहरू लिन थाल्यौँ। त्यति बेला दिपाले मेरो फेसबुक अकाउन्ट खोलिदिनु न भनेर मैले फेसबुक अकाउन्ट खोलिदिएँ। पासपोर्ट मलाई कण्ठ थियो डियर कल्याण त्यति बेला। र अलिकति मेरो स्वास्थ्यमा सुधार भएपछि मैले दीपक शाह अर्थात् दीपक दाईको मेन पावरमा उहाँलाई सघाउन थालेँ। त्यो बीचमा दिपाको पेटमा बच्चा बस्यो। दिपा आमा बन्ने भई र त्यति बेला दिपाको आमा बिरामी भएर आउनुभयो। ग्रान्डी हस्पिटलमा उहाँको पत्थरीको अपरेसन भयो। दिपाका 3 दिदी बहिनीहरूले बराबर खर्च गर्ने कुरा भयो र त्यो पैसा पनि मैले आफ्नो तर्फबाट आमाको लागि खर्च गरेँ, किनकि दिपाको आमा र मेरो आमा एउटै हो
भनेर दिपालाई सम्झाए र त्यसपछि हामीले मिलेर खर्च गर्यौँ। मसँग बसेकोले हामीले अलि बढी खर्च गर्यौँ, तर त्यसमा हामीलाई कुनै अफसोस थिएन, किनकि दीपक दाई अर्थात् दीपक शाहसँग काम गर्दा मैले केही पैसाहरू कमाउन थालिसकेको थिएँ, मेन पावर सम्बन्धी काम गर्दा। यसरी दिनहरू बित्दै गए। आमा ठिक भएर फर्कनु भयो आफ्नै गाउँ। र त्यति बेला एक दिन दिपाले मलाई भने, म एउटा कुरा भन्छु, नरिसाउनुहोस् है। मैले भने, के हो भन न, कहिले पो रिसाएको छु र? त्यति बेला दिपाले भने, पेटको बच्चा म फ्याँक्छु, एबोर्सन गर्छु ल। उसले यही भनी डियर कल्याण। म चसङ्ग भए। किन यस्तो कुरा गरेको भनेर प्रश्न गरे। त्यति बेला उसले भने, हामीसँग पैसा पनि छैन, फेरि मेरो उमेर त्यति परिपक्व पनि छैन, त्यसैले एबर्सन गरौँ भनी। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मन रोएर बादल बन्दो रहेछ, फेरि मन धोएर आकाशमा उड्ने सेतो बादल बन्दो रहेछ। रुने कालो बादल र मन धोएर सफा हुने सेतो बादल जसरी आकाशमा उड्दै जान्छ, मन पनि कहिलेकाहीँ बादल जस्तै उड्दा रहेछन्। यो जिन्दगानीको रोटे पिङभित्र अनवरत खेलिरहँदा रहेछन् र चलिरहँदा रहेछन् सम्झनाका थुप्रै थुप्रै जोखनाहरू, र चलिरहँदा रहेछन् सम्झनाका तराजुहरू तलमाथि। यसरी दिपाले अनायास पेटको बच्चा फ्याँक्छु भनी डियर कल्याण। मेरो ठुलो सपना थियो पहिलो बच्चा, कसरी फ्याँक्न सकिन्थ्यो? म रोए कराए र मैले दिपालाई सम्झाएँ, तिमीलाई कति पैसा चाहिन्छ? हेर, अहिले दीपक दाईसँग सँगसँगै हिँडेर म मेन पावरको काम पनि गरिरहेको छु। कहाँ छ पैसाको कमी? जति भए पनि पैसा पुग्दैन, खाना लाउन पुगेकै छ। म अहिले रोगबाट पनि मुक्त भइसकेको जस्तै छु, किन चिन्ता गर्छु? तर उसले मानिने, पैसा छैन, मेरो उमेर पनि भएको छैन भने। मलाई पेटको बच्चा फ्याँक्ने मन थिएन डियर कल्याण। दिपाको कुरा सुनेर दिक्क लाग्थ्यो, रुन मन लाग्थ्यो। मैले बच्चा हेर्न मन छ मलाई, बच्चा जन्मेको दिन कहिले आउँछ भनेर म औँला भाँचेर बसेको छु। दिपा, त्यसो नगर भने। तर उसले यदि त्यसो हो भने म मर्छु भने, अब मान्छे मर्नै आँटेपछि, मर्छु भनेपछि, अन्त्यमा दिक्क भएर मैले उसलाई बालाजुको एउटा क्लिनिकमा लिएर गएँ। बाटोभरि सम्झाएँ, रोएँ। म बुबा बन्छु, म हेर्छु बच्चालाई, तिमी केही गर्नु पर्दैन, तिमी बसेर खाऊ भने। तर उसले मानिने। डियर कल्याण, म विवश थिएँ, रुँदा रुँदै आँसुहरू झरिसकेका थिए। त्यसैले उसले त्यो दिन एबर्सन गरी। फर्कदा म रोएँ, तर उसले सम्झाइ। ती दिनहरूपछि मैले ससाना बच्चाहरू देख्दा मन खिन्न हुन्थ्यो र रुन थाल्थेँ। मलाई त्यति याद आउँथ्यो आफ्नो बच्चाको। त्यत्तिकैमा 72 साल लाग्यो। 72 सालको वैशाख 12 गते आफन्तहरूलाई लिएर म चिडिया खाना घुमाउन लैजाँदै थिएँ। ती आफन्तहरू विदेश जाँदै थिए, म मार्फत उनीहरू विदेश जाँदै थिए। त्यसैले मैले उनीहरूलाई जानु अगाडि चिडिया खाना घुमाउन लाँदै थिएँ। महाराजगञ्जको राष्ट्रपति भवन अगाडि पुग्दा भुइँचालो गयो। भुइँचालो गएपछि भागाभाग भयो। के भयो त्यसको वर्णन नगरौँ। म रुँदै कराउँदै
मेरी दिपा भन्दै दौडदै दिपालाई भेट्न गए र मनमैजु पुग्दा दिपा रोएर बसिरहेकी थिए। सुरक्षित रहेछ। हामी दुवै अगालो मारेर रोइरह्यौँ। मान्छेहरू घरमा दबिएका थिए, रोइरहेका थिए, कराइरहेका थिए। यसरी हामी दुवैजना बचेपछि अलिकति सन्तोक भयो। क्रमशः ती दुःखका दिनहरू बित्दै गए र 72 सालको दशैंमा हामी गाउँ जाने कुरा थियो र दशैं सुरु भयो। दशैं मान्यौँ हामीले, रमाइलो भयो। दशैं लगत्तै तिहारमा रुकुमका कलाकार सङ्घले देउसी खेल्ने कार्यक्रम बनाएका थिए। म पनि कलाकारिता मन पराउने भएको कारणले त्यसमा सहभागी थिएँ र त्यति बेला मैले दिपालाई उही गाउँमा छोडेर तिहार मानेर आउनु भनेर म फर्केँ। त्यही 72 सालको कुकुर तिहारको दिन हो। दीपक दाईको भान्जा र गङ्गबु बस पार्कमा अवस्थित हङ्ग्री आई गेस्ट हाउसको मालिकको बीचमा झगडा भएछ। दीपक शाहलाई रुकुममा सबैले मान्थे। मैले अघि नै अवगत गराएँ। उहाँलाई सबैले आदर गर्थे। अलि डन टाइपको भएकोले मान्छेहरू डराउँथे पनि। भान्जाले फोन गरेपछि दीपक दाईले मलाई फोन गर्नुभयो। जाउँ एकछिन भन्नुभयो। मलाई अल्छी लागेको थियो, तर मिल्ने दाई भएकोले दाईको स्कुटरमा बसेर म गङ्गबु आएँ। त्यहाँ पुगेपछि एकछिनमै दीपक दाई बाहिर निस्कनु भयो। हङ्ग्री आई गेस्ट हाउसबाट कता निस्किनु भयो थाहै भएन। धेरै बेरपछि कल गरे, उठेन। बाहिर निस्किए, दाईको स्कुटर त्यहीँ थियो। राति अबेर हुन थालेपछि मैले मोबाइलमा म्यासेज पठाएँ, म घर गएँ भनेर, र म त्यसपछि हिँडेँ डियर कल्याण। अर्को दिन म्यासेन्जरको आधारमा प्रहरीले फोन गर्यो। प्रहरीले फोन गरेपछि म गङ्गबु पुगेँ र त्यहाँ जाँदा त्यही हङ्ग्री आई गेस्ट हाउसको छतबाट तल खसेको दीपक शाहको लास अर्को घरको 2 तल्ला माथिको छतमा थियो। किनकि हङ्ग्री आई गेस्ट हाउस 5 तल्लाको थियो। म तर्सिएँ। आफूलाई त्यति माया गर्ने, आफूलाई त्यति स्नेह दिने दाईको त्यो अवस्था देख्दा म भक्कानेर रोएँ। तर म लगायत 8 जनालाई प्रहरीले पुर्जी काट्यो र महाराजगञ्ज थानामा लगेर राख्यो। 1-2 दिनपछि हामीलाई म्याद थप गरेर सेन्ट्रल जेल सुन्धारा चलान गर्यो। हामीलाई मारेको भनेर किटानी दिएपछि मुद्दा चल्न थाल्यो। तिहार मानेर दिपा आई। म भद्रकोट जेल सुन्धारामा थिएँ। मलाई भेट्न दिपा आई। मलाई देख्न साथ दिपा यसरी भक्कानेर रोई। उसलाई देखेपछि म पनि रोएँ। मैले भने, दिपा, मेरो बोनम्यारो फेरि बल्झन थाल्यो, म बाँच्दिनँ होला। उसले जेलको बाराबाट मेरो हात समाएर यसरी रोई डियर कल्याण। मलाई धेरै माया लाग्यो दिपाको। उसलाई जङ्गल जाँदा मेरो घाँस दाउरा गरिदिने, मैले बाँसुरी बजाउने देखि लिएर आजसम्मका सब चिज चलचित्र जस्तै घुम्दै गए। म रोइरहेँ। म सँगसँगै दिपा यसरी भक्कानेर रोई र भनी, तपाईँ निर्दोष हुनुहुन्छ। मेरो मायामा विश्वास गर्नुहोस्, तपाईँलाई केही हुँदैन। दिपाले त्यही भनी डियर कल्याण। बस त्यही। डियर कल्याण, मनभित्रका घाउहरू समाएर, मनभित्रका दुःखहरूको जोखना हेरेर जीवनले बाटो बदल्दो रहेनछ। भोगिने कुराहरू, भाग्यमा लेखिने कुराहरू र भाग्यमा देखिने कुराहरू जसो गरे पनि नमेटिँदो रहेछ। मलाई महाराजगञ्ज थानामा थुन्दा त्यहाँका प्रहरीहरूले भन्थे, यो भाइलाई किन किटानी दिएको होला, उसको कुनै कसुर छैन। तर दीपक शाहका मानिसहरूले मैले पनि मारेको भनेर किटानी दिएपछि केस अदालतमा पुग्यो
र अदालतले फैसला नगर्दासम्म हामी जेलमा बस्नु पर्ने भयो। कहिलेसम्म कहाँसम्म थाहा थिएन। भाग्यको खेल रहेछ डियर कल्याण जिन्दगानी। म त्यही भाग्यको खेलमै परेँ र म जेल परेपछि उता मेरो सानो बुबा र सानो आमाले दिपालाई धेरै माया गर्नुहुन्थ्यो। एक दिन दिपाले पुलिसमा जागिर खान्छु भनिछे। त्यसपछि सानो बुबाले हाम्रो दुःख देख्न सक्नु भएन र दिपालाई पुलिसमा नाम निकाल्न सहयोग गरिदिनु भयो। दिपाको एउटा खुट्टाको औँला 6वटा थियो, त्यसैले ऊ पास हुन मुस्किल थियो। तर सानो बुबा त्यहीँको र उहाँले नै ट्रेनिङ गराउने जिम्मा लिएकोले कसोस त्यहाँबाट उसले पास गरी। यता मेरो मुद्दा चल्दै थियो। पैसा चाहिन्थ्यो, वकिललाई दिन पैसा चाहिन्थ्यो, मेरो कमाइ थिएन। पुलिस भइसकेपछि दिपा मलाई भेट्न आई। त्यहाँ रोएर कुरा गर्यौँ हामीले। त्यति बेला जेलभित्र एउटा पाकिस्तानी कैदी थियो। ड्रग्सको धन्दामा संलग्न ऊ त्यहाँ भित्र बसेको थियो र त्यहाँबाट पनि ऊ धन्दा चलाउँथ्यो, त्यस्तै भन्थे अरूहरूले। एक दिन दिपा पुलिस भएर आइसकेपछि हामी दुईजना रोइरहेका थियौँ। उसले पछाडिबाट हामीलाई हेरिरह्यो र दिपा गएपछि उसले मलाई भन्यो, को हो त त्यो तेरो भनेर। मैले मेरो श्रीमती हो, मलाई धेरै माया गर्छ भने। खै कुन्नी के हो, उसलाई के लाग्यो थाहा भएन डियर कल्याण। त्यति बेला उसले भन्यो, उसले तँलाई माया गर्दैन। मैले उसलाई चिनिसकेँ, ऊ अरू कसैकी भइसकी, टाउको नदुखा भनेर हो अर्कोतिर लाग्यो। म त्यो रातभरि रोइरहेँ। सोचे त्यो पाकिस्तानलाई गएर उडाइदिउँ, तर दिपाको यादमा रोइरहे। त्यसपछि दिपा तालिम केन्द्र हेटौडा गई। फोन उठ्न छाड्यो। दिनहरू बित्दै गए। हप्ता महिना बित्दै 14 महिना बित्यो। 14 महिनापछि हामी निर्दोष भयौँ, किनकि मैले त मारेकै थिएन। सबभन्दा पहिले 14 महिनापछि म नै छुटेँ। त्यसपछि क्रमशः अरू छुटे र रिपोर्टले के देखायो भने माथि छतमा फोन गरिरहेको बेला पानीको ट्याङ्की थियो र पानी चुहिरहेको थियो। असाध्यै चिप्लो भुइँ भएकोले दीपक शाह त्यहाँबाट चिप्लिएर त्यो घरबाट खसेर 2 तल्लेको छतमा बजारिएको रिपोर्ट आयो। उहाँको चोटपटकले त्यो भन्यो, 14 महिना बिना हकमा मैले सजाय भोगे डियर कल्याण। र त्यहाँबाट 14 महिनापछि निस्किए र म सिधै सानी आमाको घरमा आए। सानो बुबाले सत्यको जित भयो भन्नुभयो। त्यसपछि म दिपालाई भेट्न हेटौडा तालिम केन्द्रमा गएँ। केही दिनपछि मलाई सबै कुरा सानो बुवा र सानी आमाले भन्नुभयो। तिमीहरूको दुःख देख्न नसकेर उसलाई पुलिसमा भर्ना गरिदिएको। तैँले चित्त दुखाउँछस् भनेर हामीले नभनेको। तँलाई पैसा चाहिन्छ, जे छ राम्रो छ, तैँले केही नभनेस् उसलाई। हामीले गर्दा उसले पुलिसमा जागिर खाएको भन्नुभयो। त्यसपछि म हेटौडा दिपालाई भेट्न गएँ। 1 घन्टासम्म रोयौँ। उसले मलाई मोबाइल किन्ने भनेर 10,000 पैसा दिए। त्यसपछि म रुकुम आएँ, सबैलाई भेटेँ। ससुराली पनि गएँ। ससुरालीले पनि तारिफ गर्नुभयो। छोरी तपाईँको कारणले पुलिसमा जागिरे भई राम्रो भयो, तपाईँ राम्रो मान्छे हुनुहुन्छ भनेर प्रशंसा गरे। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आउँदा मेरो बोन म्यारोको स्थिति कमजोर थियो। मैले डाक्टर दिपेश पौडेलसँग नयाँ बानेश्वरको सिभिल हस्पिटलमा चेक गराउँथेँ।
मलाई ब्लड चढाउने भएकोले त्यहाँ गइरहनु पर्थ्यो। डाक्टरले त्यति बेला मेरो अवस्था देख्दा भनेको थियो, तिमी 6 महिनाभन्दा बढी बाँच्दैनौ भनेर। म सुनाउँछु डियर कल्याण मेरो कथा। त्यो सँगसँगै मैले बिस्तारै बिस्तारै दिपाको बारेमा सबै कुरा थाहा पाउँदै गएँ। कुराहरू खोल्दै जान थाल्यो साथीभाइहरूबाट। त्यसपछि मैले उसको फेसबुकको आइडी सम्झी र ट्राई गरेँ। उसको फेसबुक खुल्यो, तर मैले दिपालाई केही भनिनँ। म सरासर हेटौडा गएँ। हेटौडाको सनराइज गेस्ट हाउसमा मलाई अझै पनि याद छ 105 नम्बर कोठामा बसेँ त्यो दिन राति। अर्को दिन दिपा मलाई भेट्न आई। मैले मोबाइल मागेँ, तर उसले दिन मिल्दैन भने। त्यसपछि मैले मेरो सानो बुबालाई फोन गरेँ, मलाई मोबाइल मिलाइदिनुहोस् भनेर। किनकि त्यति बेला तालिमको बेला तिनीहरूले पनि मोबाइल चलाउन पाउँदैनथे, अर्थात् दिपाले मोबाइल चलाउन पाउँदैनथे तालिमको बेला। उनीहरूले त्यहाँको सुपरभाइजरलाई त्यो मोबाइल दिनुपर्थ्यो तालिम गर्दा, त्यसैले मोबाइल उसको हातमा पनि थिएन। मैले फोन गरेपछि दिपालाई फोन आयो मोबाइल उपलब्ध गराइदिनु भनेर। त्यसपछि ऊ गई। त्यो दिन उसको बिदाको दिन थियो। उसले मोबाइल लिएर आई। उसका 2वटा मोबाइल रहेछन् डियर कल्याण। तर संयोगले उसले जुन मोबाइल लिएर आई त्यसको गएर म्यासेजहरू हेर्दा, मोबाइलको म्यासेजमा गएर हेर्दा म छक्क परेँ। एउटा म्यासेज थियो, तिमीले चेक गरायौ पेटमा बच्चा छैन रहेछ हैन भन्ने प्रश्न थियो। त्यसपछि मैले दिपालाई सोधेँ यो के हो भनेर। यो जिस्किएको हो भनी उसले मेरो खुट्टा छोई। मसँग माफ मागे डियर कल्याण। त्यस्तो केही भएको छैन भने, मबाट केही गल्ती भएको छैन, मलाई त्यसरी नराम्रो नसम्झनुहोस्, मैले केही गरेको छैन भनेर रुन थाली डियर कल्याण। त्यसपछि मैले उसलाई केही नभनेर त्यहाँबाट निस्किएँ र त्यहाँबाट निस्किएर म काठमाडौँ गइनँ, सिधै म गाउँ गएँ डियर कल्याण। र गाउँ पुगेपछि म ससुराली गएँ। ससुराली पुग्दा बुहारीले जागिर खाँदैछ भनेर मेरो सहन थियो, किनकि उसको जागिर पनि मेरो कारणले सानो बुवाले जागिर गरिदिनु भएको थियो। मलाई असाध्यै माया गर्ने दिपाले किन त्यसो गरी। जति बेला मेरो बोन मेरोले काम नगर्ने भएपछि म सुन्धाराको जेलबाट वीर हस्पिटलमा ब्लड चढाउन जाँदा मेरो खुट्टामा नेल थियो। त्यति बेला वीर हस्पिटलको बेडमा दिपाले मेरो नेल समाएर रोएकी थिए। ऊ यति बिघ्न रोएकी थिए। त्यसरी रुने केटीले त्यसो गर्छ भनेर मैले विश्वास समेत गरेको थिएन। म सुनाउँछु डियर कल्याण मेरो कथा। यसरी गाउँमा गइसकेपछि मैले दिपाको फेसबुक अन गरेँ र त्यहाँ उसको मेसेन्जरमा मैले नग्न रूपमा कुनै केटा मान्छेसँग कोठाभित्र नाङ्गो बेडमा सुतिरहेको फोटोहरू देखेँ। र त्यसपछि मैले तुरुन्त त्यो फोटो आफ्नो मोबाइलमा सारेँ। म सुनाउँछु डियर कल्याण तपाईलाई मेरो कथा। आज दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, यसरी मैले त्यो फोटो देखेपछि मैले त्यहाँबाट उहाँको जेठान र सालोलाई खलङ्गा जाउँ भने, किनकि गाउँमा कुरा गर्न मन लागेन। त्यसपछि म खलङ्गा आएँ।
पहिला उसको फेसबुक खोल्छु, उसले डिलिट गरेको भए आफ्नो मोबाइलमा देखाउँछु, नत्र फेसबुकबाटै देखाउँछु भनेर खलङ्गाको एउटा साइबरमा छिरेर मैले उसको फेसबुकको अकाउन्ट खोलेँ। भगवानले साथ दिएको भनौँ, उसले फेसबुक हेरेकी छैन रहेछ र मैले फोटो देखाइदिएँ। मेरो जेठान स्तब्ध हुनुभयो र रुन थाल्नुभयो। विक्रमसम्म 2074 सालको फागुन महिनाको कुरा हो डियर कल्याण। यो त्यहाँ नङ्गै खिचेको फोटो देखियो दिपाको अर्को केटासँग। त्यसपछि मेरो जेठान बोल्नु भएन। सालोले भन्यो, बिनाजु हुन सक्छ भने सुध्रने कोसिस गर्न दिउँ, एकपटकलाई माफी माग्न लगाउँ भन्यो। त्यसपछि मैले क्रमशः हेर्दै गएँ। एकजनासँग होइन 5 जनासँग देखियो। म घर गइनँ। त्यसपछि सबैसँग सापट मागेर पैसा म हेटौडाएँ र उसलाई त्यही तालिम केन्द्र बाहिर बोलाएर 10,000 उसको मुखमा फ्याँकिदिए र म काठमाडौँ आएँ डियर कल्याण। एकातिर वकिलको खर्च छ, अर्कोतिर औषधि किनेर खानुपर्छ। दिपाको त्यो दृश्यहरू एक एक गर्दै मेरो दिमागमा आइरहन्छ। म भरभराउन थालेँ। सुत्ने बस्ने ठाउँ थिएन। त्यसैले म गङ्गबु नजिकैको गणेशस्थानमा राति गएर सुत्थेँ। डाक्टरकोमा जाँदा होमोग्लोबिन 3 हुन्थ्यो, जबकि नर्मल 14 हुनु पर्थ्यो। रगतका पोकाहरू चाहिन्थ्यो। म बौलाउँथेँ, भरभराउँथेँ। मेरी दिपा, तिमी कहाँ छौ, किन यस्तो गर्यौ भन्थे। उसले यति माया गर्थे डियर कल्याण, अगालोमा बाँधिएर रुन्थी। तपाईँ बिना बाँच्न सक्दैन भन्थे। एबोर्सन गरेदेखि मन खल्लो भएको थियो, तर पनि शङ्का थिएन। तर जेलबाट निस्किएपछि सबै कुरा खोल्दै गएपछि म बौलाएँ। मलाई पागल भन्थे। मान्छेहरूसँग पैसा मागेर हिँड्थे, थाहै पाउँदैन थिए र आफ्नो याद भुलाउन रक्सी खान्थे। मैले रक्सी खाएर त्यही गणेशस्थानमा पल्टिएको मेरो गाउँको विष्णु बुढाले देख्नुभयो र मलाई घरमा लिएर आउनुभयो। मैले रक्सी खाएको सुरमा नाममा फोटो देखाइदिएँ, किनकि म पागल भइसकेको थिएँ। एकजना भाइले युट्युबमा हालिदिएछ। त्यसपछि मलाई साइबर क्राइममा मलाई र त्यो युट्युब चलाउने भाइलाई पक्रियो। दिपाले उजुरी दिएपछि हामी टेकु पुग्यौँ। डियर कल्याण, मैले जसरी तपाईँलाई कथा सुनाएँ त्यो दिन रुँदै पुलिसलाई पनि त्यही भने। मेरो कुरा सुनेपछि त्यहाँ एकजना विष्ट थरको पुलिस अफिसर हुनुहुन्थ्यो। उहाँले जिब्रो ठोक्नुभयो र मैले सबै फोटोहरू जुन मेरो मोबाइलमा थियो त्यो पनि देखाएँ। त्यसपछि उहाँले जिब्रो टोक्नुभयो, यदि तिमीले केस गर्छौ भने उनीहरूको जागिर धरापमा पर्न सक्छ, ल भन के गर्छौ भनेर उहाँले प्रश्न गर्नुभयो। त्यति बेला मैले रुँदै भने, सर म धेरै बाँच्दिनँ अब, किनकि मेरो रोग झन् पछि झन् बल्झिँदै गइरहेको छ। महँगो औषधि खान्छु, मसँग पैसा छैन। म मरेर जाने मान्छेले किन उनीहरूको जागिर खाइदिउँ। म खाँदिनँ, उसको राम्रो होस् भनेर निस्किएँ। त्यहाँबाट निस्कँदा डियर कल्याण मेरो जिन्स प्यान्ट फाटेको थियो। मसँग बस चढ्ने पैसा थिएन। म त्यहाँबाट एक खुट्टाले खोच्याउँदै म टेकुबाट हिँडेर माथि गङ्गबु गणेश स्थान नजिकै विष्णु बुढाको कोठामा पुगेँ। त्यसपछि के गरौँ कसो गरौँ भइरहन्थ्यो। मान्छेहरूका कथा सुन्थे डियर कल्याण तपाईँको कार्यक्रम मार्फत। अलिकति राहत मिल्थ्यो।
त्यसपछि मलाई तपाईँको कार्यक्रम नसा जस्तो भयो, अलिकति प्रेरणा दियो। त्यसपछि मैले कृष्ण कडेल दाइलाई भेटेँ र इन्द्रेणी मार्फत मलाई उहाँले परिचय गराइदिनु भयो र औषधि खाने पैसा जुटाइदिनु भयो अलिकति। त्यसपछि म रत्न पार्कमा कपडा बेच्न थालेँ। त्यसपछि ब्लड हाल्ने पैसा आयो, तर जति पैसा हाले पनि, जति पैसा आए पनि मेरो मनमा चैन थिएन। म बाँच्न चाहँदैन थिएँ डियर कल्याण। त्यसपछि मैले सुने दिपाले बिहे गरी। मलाई फेरि मेन पावरको दाइले बोलाएर यति राम्रो काम गर्ने मान्छे सुरु गर भन्नुभयो। म रुन्थेँ, कराउँथेँ, जब पीडा हुन्थ्यो रक्सी खान्थेँ, तर काम राम्रै गर्थेँ। त्यसपछि मैले एउटा गीत लेखेँ डियर कल्याण। मैले चित्त बुझाउनु पर्छ भन्ने गीत लेखेँ। प्रमोद खरेल दाइले गाइदिनु भयो, मैले आफै मोडलिङ गरेँ। त्यो गीत फेसबुक मार्फत युट्युबमा पनि छ डियर कल्याण, हेर्न सक्नुहुन्छ मलाई। यतिखेर म उदास छु, एक्लो छु। आयुर्वेदिक औषधि खान्छु, इन्डियाबाट मगाउनु पर्छ। महिनाको 40-50 हजार लाग्छ त्यो औषधि। म जस्तै बिरामीहरूलाई म त्यो औषधि ल्याइदिन्छु पनि। त्यो औषधिले एकदमै राम्रो गरेको छ म लगायत सबैलाई, तर पैसा छैन। सङ्घर्ष गरिरहेको छु डियर कल्याण। कहाँ जाउँ, कसो गरौँ, पल पल याद आउँछ। कमसेकम दिपाले एबोर्सन नगरेर बच्चा जन्माइदिएको भए पनि त्यसलाई खेलाएर जिन्दगी बिताउँथे। उसले त्यो बाटो पनि बन्द गरिदिए र मसँग छुट्टिएपछि उसले विवाह गरी। यतिखेर ऊ काठमाडौँ बाहिरको एउटा प्रहरी चौकीमा छे। म उसलाई हेर्न चाहँदैन, तर पनि याद आइरहन्छ डियर कल्याण। म कतिन्जेल बाँच्छु थाहा छैन, तर पनि मानिसहरूको माया र सद्भावले बाँचिरहेको छु। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई अनुरोध गर्न चाहन्छु, म फेरि आफ्नो जीवन फर्काउन चाहन्छु, रोगबाट मुक्त हुन चाहन्छु। मलाई यतिखेर सहयोगको खाँचो छ। यो कथा सुनिरहनुभएका विश्वभरका मेरा प्यारा दाजुभाइ तथा दिदी बहिनीहरू, मैले आफ्नो दुःख जस्ताको तस्तै राखिदिएको छु र डियर कल्याणको फेसबुक मार्फत मलाई ट्याग गरिदिनुहोस् यो कथा भनेको छु। कृपया तपाईँहरूलाई विश्वास लाग्दैन भने मलाई प्रत्यक्ष भेट्न सक्नुहुन्छ फेसबुक मार्फत। म त्यही दुःखमा बाँचिरहेको केटा हुँ। आज पनि अनवरत याद आउँछ उसको। कहाँ जाउँ, के गरौँ? एकातिर रोग छ, अर्कोतिर रहर छ, तर पनि बाँचिरहेको छु। हिक्मत हारेको छैन। मलाई माया गर्ने तपाईँहरू मलाई फेरि माया गरिदिनुहोस्। म बाँच्न चाहन्छु। मलाई तपाईँको सहयोग चाहिन्छ। तपाईँहरूको सहयोग भयो भने म फेरि बाँचेर देखाउनेछु। अर्को जिन्दगी बस बाँचेर देखाउनेछु।